प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जवाफ। उहाँले गर्दा असभ्य नहुने, मैले बोल्दा असभ्य हुन्छ। बङ्गलादेशको विषयलाई लिएर आफूले उग्र नबोलेको प्रचण्डको जिकिर। हामी पनि संविधान संशोधनको पक्षमै छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिक्रान्तिका हरकत भइरहेको र फेरि एउटा सङ्घर्ष आवश्यक रहेको प्रचण्डको जिकिर। अपराध र आतंकवाद नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहकारी हुनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि मापदण्डको विरोधमा स्थानीयहरूको प्रदर्शन। नदी किनाराका जमिन खाली गराउने निर्णयको विपक्षमा एकीकृत समाजवादी। नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्कने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको जिकिर। गलत जानकारी दिएर जनता उचाल्ने काम बन्द गर्न बालेनको आग्रह। नेपालमा साक्षरता दिवस मनाउन थालेको 58 वर्ष पुग्यो। 10 अर्ब खर्च हुँदा पनि अवस्था भने उस्तै। गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हामी प्रहरीले नागरिकले भरोसा गर्ने गरी काम गर्नुपर्ने प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको भनाई। ऋषि पञ्चमी पर्वमा टेको स्थित ऋषेश्वर मन्दिरमा भक्तजनहरूको भिड। नागरिक उड्डयन क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै हो, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। मातृभाषालाई प्रदेश र स्थानीय तहले कामकाजको भाषा बनाउनु पर्नेमा पर्यटन मन्त्री पाण्डेको जोड। पोखरा र जापानको होकुतो सहरबीच मित्रता कायम। महोत्तरीमा 7 वर्ष अघि बनेको पुल प्रयोगविहीन। चिलीमे त्रिशुली प्रसारण लाइन दशैं अगाडि नै सञ्चालन गर्ने तयारी। सुन्दरी जलमा युवतीको हत्या, 2 जना पक्राउ। 2 महिनाको गर्भिणी गाई चोरेपछि काटेर खाएको आरोपमा 4 जना पक्राउ। चेक बााउन्समा 1 महिनादेखि 2 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सांसदहरू सहमत। राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 1 खर्ब तरलता खिच्दै। साताको पहिलो दिन आइतबार शेयर बजार 25.46 अङ्कले घट्यो। नेप्से परिसूचक 2701 अङ्कमा कायम। अल्जेरियामा नयाँ राष्ट्रपति चयन गर्न शनिबार मतदान सम्पन्न। टर्कीको एक समुद्री तटमा भेटियो विस्फोटक पदार्थले भरिएको वस्तु। र खेलखबरमा मालदिप्स जाने महिला भलिबल टोलीको बिदाई र UEFA नेसन्स लिग फुटबलमा इङ्ल्यान्ड विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उहाँले गर्दा असभ्य नहुने, मैले बोल्दा असभ्य हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जवाब सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली असभ्य भएको आरोप लगाएका छन्। केही दिनअघि प्रधानमन्त्री ओलीले प्रचण्डको अभिव्यक्ति असभ्य भएको बताएका थिए। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग प्रचण्डले प्रधानमन्त्री ओलीले असभ्य कार्य गरेको बताए। को सभ्य को असभ्य भन्ने कुरा तपाईहरूले सुनिरहनु भएको छ नि। मैले त प्रतिनिधि सभामा नै भनेको थिएँ, यति झुट, बेइमानी, अनैतिकता, जालझेलको तरिकाले अपनाउनु भयो नि उहाँले। मैले बोलेको के असभ्य भएर? उनले भने उहाँले गर्दा असभ्य नहुने, मैले असभ्य गर्नुभयो भन्दा उहाँले भन्दा असभ्य हुन्छ र? एमाले र काङ्ग्रेसले सरकार बनाएपछि माओवादी केन्द्र पार्टी निर्माणमा जुटेको उनले बताए। हामी सरकार नभई पार्टी बनाउनेतिर केन्द्रित छौँ उनले भने। अहिले माओवादी सरकार बनाउने खेलमा लाग्दैन। उनले अगाडि भने उहाँहरूले पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो, पार्टी बनाउनेतिर लाग्छौँ, सरकार बनाउनेतिर ध्यान छैन। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण टिक्न नदिएको जिकिर दाहालले गरे। दाहालले आफूले नेपाललाई बङ्गलादेश बनाउने भनेर कहिल्यै नभनेको दाबी गरे। 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस् उनले भने। मैले त अहङ्कार नगर्नु र जनताका विरुद्धमा नजानु पो भनेको हो, नेपाललाई बङ्गलादेश बनाउने भनेर भनेकै छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको उदाहरण दिएर आफूले गलत नबोलेको बताएका छन्। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस् भन्ने खबरदारी गरेको स्पष्ट पारे। बंगलादेशमा पनि 2/3 को सरकार थियो, यो सरकारले पनि 2/3 को आडमा जे पायो त्यही नगरोस् भनेको हो उनले भने। बंगलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार नै असभ्य भएको आरोप लगाउँदै उनले ओलीले लगाएको आरोपको प्रतिवाद गरे। प्रधानमन्त्री ओलीले प्रचण्डले असभ्य व्यवहार गरेको भन्दै लगाएको आरोपबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले व्यवहार हेर्न सुझाव दिए। अहिलेको प्रधानमन्त्रीज्यूले कति झुट, बेइमान, अनैतिक र जालझेल गर्ने हुनुहुन्छ भन्ने कुरा मैले प्रतिनिधि सभामै भनेको थिएँ। प्रचण्डले प्रश्न गरे, अगाडिबाट मुसार्ने र पछाडिबाट छुरा हान्ने काम गर्ने ओलीले गरेको तथ्य कसरी असभ्य भएर? आफूले बोलेको भाषा असभ्य नभएको जिकिर गर्दै प्रचण्डले अहिले सरकार बनाउने बारेमा माओवादी केन्द्रको रुचि नरहेको बताए। कांग्रेससँग मिलेर सरकार बनाउन लागेको बारे सोधिएको प्रश्नमा उनले अहिले पार्टी बनाउनेमा केन्द्रित भएको बताए। एमाले र कांग्रेसलाई यो सरकार बनाइदिएकोमा धन्यवाद पनि भनेका छौं। उनले भने अहिले हाम्रो सरकारमा जाने कुनै ध्यान छैन। अध्यक्ष प्रचण्डले माओवादी संविधान संशोधनको विरोधी नभएको स्पष्ट पार्दै संविधान संशोधन नेपाली जनताले लामो संघर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्ट्याउने ढंगले हुनु हुँदैन भन्नेमा जोड रहेको बताए। प्रतिगामी किसिमले हुनु हुँदैन, जनताले पाएका अधिकार खोज्ने तरिकाले हुनु हुँदैन भन्ने हो। उनले भने अगाडि जानका लागि, अझ जनतालाई अधिकार दिनका लागि संविधान संशोधनमा हाम्रो विरोध छैन। समानुपातिक र समावेशी सहित उत्पीडित समुदायले पाएको अधिकारलाई कुनै तरिकाले कमजोर पार्ने काम भए नेपाली जनतालाई सह्य नहुने प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिका हरकतहरू भइरहेको दावी गरेका छन्। यस विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक भएको उनको भनाइ छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित शहीदद्वय सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 25औं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयास विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको जिकिर गरेका हुन्। क्रान्तिका उपलब्धिलाई उल्ट्याउन निकै कसर भइरहेको दावी गर्दै प्रचण्डले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताएका छन्। हामीले गरेको परिवर्तनकारी जनयुद्धलाई संविधानमा जनताको सशस्त्र सङ्घर्ष र त्यसको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर लेखेका छौं, अध्यक्ष दाहालले भने। तर देशमा संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भए पनि जनताले गरेको त्यागको समुचित मूल्याङ्कन भएन। देश र जनताका हितका खातिर संकल्प गर्नुको नै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। शहीद रामवृक्ष यादवको बलिदानले देशभरिका युवालाई क्रान्तिमा लाग्न उत्प्रेरित गरेको र त्यसपछिका सबै शहादतहरूले क्रान्तिकारीलाई प्रतिशोधको भावनासहित अघि बढाउन सहयोग गरेको पनि उनले बताएका छन्। सुरेश वाग्ले पार्टी जिम्मेवारीको हिसाबले सबैभन्दा माथिल्लो तहमा भएको अत्यन्त सचेत, योग्य र लोकप्रिय शिक्षकको रूपमा पनि स्थापित व्यक्तित्व भएको उल्लेख गर्दै अध्यक्ष दाहालले वाग्लेको शहादतपछि पार्टीलाई ठूलो क्षति भए पनि सिङ्गो पार्टी पंक्तिमा बलिदानी भाव पनि त्यही अनुसार उच्च स्तरबाट वृद्धि भएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय संगठित अपराध, साइबर अपराध, आतंकवाद लगायतका बहुआयामिक चुनौती सामना गर्न कानून कार्यान्वयन गर्ने निकायबीच समन्वय र अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयमा आइतबार आयोजित इन्टरपोल स्थापनाको शताब्दी दिवसका अवसरमा गृहमन्त्री लेखकले आपराधिक क्रियाकलापलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सहयोगको विशेष महत्त्व हुने बताए। यस्ता आपराधिक क्रियाकलापलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरमा असल अभ्यास, विशेषज्ञता एवं आपसी सूचना आदान प्रदान गर्न आवश्यक छ। साथै समाजलाई शान्त, सुरक्षित एवं भयरहित बनाउन सबैको संयुक्त प्रयास हुनुपर्छ उनले भने। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीले कानून कार्यान्वयन गर्दै शान्ति सुव्यवस्था कायम राख्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताए। यस कार्यक्रमले कानून कार्यान्वयन गर्ने निकायबीच समन्वय र सहयोगका लागि संयुक्त प्रतिबद्धता प्रतिबिम्बित गरेको धारणा राखे। नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा गरेको समन्वय र सहयोग उल्लेखनीय रहेको छ। अपराध लगायतका चुनौती सामना गर्न आगामी दिनमा सुरक्षा निकायलाई थप मजबुत बनाउँदै लैजानेमा गृह मन्त्रालय क्रियाशील छ उनले थपे। परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्सालले संगठित अपराध, साइबर अपराध, आतंकवाद लगायतका गतिविधि नियन्त्रण गर्न र शान्ति सुव्यवस्था बलियो बनाउन कानून कार्यान्वयन गर्ने निकायबीच संयुक्त प्रयास आवश्यक रहेको बताइन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कुनै पनि प्रकृतिका आपराधिक क्रियाकलापमा संलग्नलाई कानूनी दायरामा ल्याउन अन्तर्राष्ट्रिय सहयोग र समन्वय आवश्यक रहेको बताए। उनले कानून कार्यान्वयन गर्ने निकायबीच संयुक्त सहकारी र आवश्यक सहयोग आदान प्रदान गर्दै जटिल अपराध तथा अन्य सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्न सकिने बताएका छन्।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप सर्किएको हो। आइतबार गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने नयाँ मापदण्ड अनुसार बनेका संरचना नभत्काइने भन्दै यो विषयमा संघीय सरकारले दोहोरो नीति लिएका कारण समस्या भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले उपत्यकाका नदी किनाराका जमिन खाली गराउने अदालतको निर्णय कार्यान्वयन गर्दा जनताको निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन हुने निष्कर्ष निकालेको छ। त्यसका लागि पार्टी जनताको पक्षमा उभिने र सबै किसिमका संवाद गर्दै दबावमूलक कार्यक्रम गर्न पहल समेत गर्ने सो पार्टीले जनाएको छ। पीडित जनतासँग तत्काल अन्तर्क्रिया गर्ने र पार्टीको धारणा जनतासम्म पुर्याउन पार्टीका सम्बन्धित कमिटीहरूलाई अध्यक्ष माधव नेपालले निर्देशन दिएको उपाध्यक्ष जगन्नाथ खतिवडाले जानकारी दिए। आइतबार उपत्यकाका पार्टी नेताहरूको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो निर्देशन दिएका हुन्। एकीकृत समाजवादीका काठमाडौँ जिल्ला अध्यक्ष एलपी श्रेष्ठ, भक्तपुरका जिल्ला अध्यक्ष हरिकृष्ण थापा लगायतको नेता कार्यकर्ताको टोलीले अध्यक्ष नेपाल लगायत पार्टीका शीर्ष नेतालाई भेटेर समस्याबारे जानकारी गराएका थिए। छलफलमा अध्यक्ष नेपाल सहित वरिष्ठ नेता प्रमेश हमाल, उपाध्यक्षहरू राजेन्द्र पाण्डे, गंगालाल तुलाधर, जगन्नाथ खतिवडा र महासचिव घनश्याम भूषालको उपस्थिति थियो। यसैगरी केन्द्रीय सचिव सावित्रा भूषाल, केन्द्रीय सदस्यहरू, बागमती प्रदेशका सांसदहरू सहभागी छलफलले पार्टीले यसबारे तत्काल धारणा सार्वजनिक गर्ने र अन्तर्क्रिया समेत गर्ने बताइएको छ। हाल उपत्यकाको नदी किनारा आसपास 40 मिटर छाडेर मात्र संरचना निर्माण गर्नुपर्ने मापदण्ड विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। सर्वोच्च अदालतले नदीको मापदण्डमा पुरानोमा 20 मिटर बढाएर कायम गरेपछि खारेजीको माग गर्दै काठमाडौँका विभिन्न स्थानमा विरोध प्रदर्शन भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्काउने बताएका छन्। यस्ता घर भत्काउनै परे सरकारले मुआवजा दिनुपर्ने उनको भनाइ छ। यो प्रकरणमा संघीय सरकारले दोहोरो नीति लिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सोधेका छन्, आफै धामी आफै झाँक्री कानुन बनाउने कसले हो? सरकारको नेतृत्व गरेको कसले हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? उनी थप लेख्छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने भन्दै उनले नेताहरूलाई प्रश्न गर्न सुझाव दिएका छन्। मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा उनले जोड दिएका छन्। उनी थप लेख्छन्, तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे सरकारले मुआवजा दिनुपर्छ। 50 वर्ष पहिलेको 3 कुनेको मुआवजा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस्। नियम परिवर्तनको लागि जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हाम्रो हो। नेपालमा साक्षरता दिवस मनाउन थालेको 58 वर्ष पुगेको छ। बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता नाराका साथ 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। सरकारले 2 वर्षभित्रमा निरक्षरता उन्मूलन गर्ने गरी सञ्चालन गरेको राष्ट्रिय साक्षरता अभियान 16 वर्ष बित्दा पनि पूरा भएको छैन। सरकारले पहिलोपटक 2065 सालमा अभियानको सुरुवात गरेको थियो। पछिल्लो 1.5 दशकको अवधिमा साक्षरता अभियानका लागि राज्यले झण्डै 10 अर्ब खर्च गरिसकेको छ। त्यस्तै वार्षिक बजेटको कम्तीमा 70% विद्यालय शिक्षामा लगानी हुँदै आएको छ। अझै पनि मध्य प्रदेश र कर्णाली प्रदेशका समेत गरेर 13 जिल्लालाई साक्षरता घोषणा गर्न सकिएको छैन। 2071 असार 2 गते सिन्धुपाल्चोकलाई देशकै पहिलो साक्षर जिल्लाको रूपमा घोषणा गरिएको थियो, तर सिन्धुपाल्चोकमै 77,134 जना नागरिक निरक्षर छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा आइतबार शुभकामना दिँदै उनले विद्यालय उमेरका सबै बालबालिकालाई गुणस्तरीय शिक्षा र विद्यालय उमेर नागेका नागरिकका निमित्त जीवनोपयोगी शिक्षाको अवसर जुटाउने विषय सरकारको प्राथमिकतामा रहेको बताए। अनिवार्य तथा निशुल्क शिक्षा पाउने मौलिक हकको सुनिश्चितता गरिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसका निम्ति अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनसँगै साक्षरता, आजीवन सिकाइका
कार्यक्रम सञ्चालनमा रहेको स्पष्ट पारे। साक्षरता कार्यक्रम सञ्चालनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुने भन्दै उनले निरक्षरतालाई साक्षरतामा रूपान्तरण गर्न सबैको एकताबद्ध प्रयासको खाँचो औल्याए। गरिबीका कारणले तराई र दुर्गमका कतिपय ठाउँमा साक्षरता र भर्ना अभियानले सार्थकता पाउन नसकेको अवस्थालाई दृष्टिगत गरी आफ्नो नेतृत्वको अघिल्लो सरकारले राष्ट्रव्यापी रूपमा विद्यार्थी भर्ना अभियान कार्यक्रमको सुरुवात गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विद्यालय जाने उमेरका सबै बालबालिकालाई अनिवार्य रूपमा विद्यालयमा भर्ना गर्ने नीतिले पनि साक्षरताको अभियानलाई सहयोग पुर्याएको बताए। प्रधानमन्त्री ओलीले बालबालिकालाई विद्यालयबाट ड्रप आउट हुन नदिन सरकारले दिवा खाजा, छात्रवृत्ति लगायत अन्य प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेको र यसलाई अझै सुधार गर्दै लैजाने सरकारको योजना रहेको स्पष्ट पारे। उनले नेपालमा पछिल्लो समयमा पूर्ण साक्षर पालिका र साक्षर जिल्ला घोषणा हुँदै जानु महत्त्वपूर्ण उपलब्धिका रूपमा अर्थ्याए। विश्व अहिले सूचना प्रविधिको युगमा प्रवेश गरेको छ, त्यसकारण प्रविधि मैत्री साक्षरता र सिप अहिलेको आवश्यकता हो। प्रविधि मैत्री शिक्षा प्रदान गर्न सरकारले योजनाबद्ध रूपमा कार्य अगाडि बढाइरहेको छ। प्रधानमन्त्री ओलीले भने शिक्षालाई रोजगार र स्वरोजगारसँग जोड्दै निजी क्षेत्र, सामाजिक सङ्घ संस्था लगायत सबैको भूमिकालाई प्रभावकारी बनाउँदै निरक्षरतालाई साक्षरतामा रूपान्तरण गर्न सबै दृढताका साथ लाग्नुपर्छ। सबैको योगदानले साक्षर नेपालको अभियानलाई सार्थक बनाउन सकिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेपाल पूर्ण साक्षर मुलुकतर्फ अग्रसर हुँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्यमा लम्किरहेको बताए। गन्तव्य प्राप्तिमा शिक्षा क्षेत्रको योगदान महत्त्वपूर्ण हुने भएकाले त्यस अनुसारको भूमिका निर्वाह गर्न आह्वान गर्दछु उनले भनेका छन्। प्रधानमन्त्री ओलीले बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा भन्ने वाक्यका साथ मनाउन लागि यस दिवसले शान्ति, सहिष्णुता, बहुभाषिक शिक्षा र आपसी समझदारीका साथ अगाडि बढ्न प्रेरणा प्रदान गरोस् भनी कामना गरेका छन्। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले इमान्दारिता, पारदर्शिता र व्यावसायिक निष्ठा र सकारात्मक मनोवृत्तिका साथ संगठनको नीति एवं प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर नागरिकले भरोसा गर्न सक्ने वातावरण बनाएर उत्कृष्ट कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरू थप सक्रिय हुनुपर्ने बताएका छन्। हालै सरुवा तथा काज भई आफ्नो कार्यक्षेत्रमा खटिएर जान लागेका प्रहरी निरीक्षकहरूलाई आइतबार नेपाल प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले उक्त कुरा बताएका हुन्। प्रहरी महानिरीक्षक कुँवरले साङ्गठनिक शुद्धिकरण र सुदृढीकरणलाई केन्द्रबिन्दुमा राखेर प्रहरीको व्यावसायिकता झल्काउने गरी नागरिकको आँखामा अब्बल प्रहरीको छाप बनाउनुका साथै ऊर्जाशील एवं सृजनशील भई कार्य सम्पादनको गुणस्तर राम्रो बनाउन आफैलाई उत्प्रेरित गर्दै काम गर्न निर्देशन दिए। यसअघि नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई, अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङ, मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक भीम प्रसाद ढकाल र कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशीले समेत सरुवा भई जान लागेका प्रहरी अधिकृतहरूलाई समसामयिक विषयमा निर्देशन दिएका थिए। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आइतबार देशभर मनाइँदैछ। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाहरूले आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्ण पात्र लगायत धार्मिक कर्म गरी नजिकको नदी, खोला, तालतलैया र पोखरीमा गई 365 वटा दतिमलले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजाआजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डाल्नी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसैकारण आजको दिन दत्युन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन छ। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्न पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। आज काठमाडौँको टेकु, मुलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा आजाका लागि श्रद्धालु महिला भक्तजनहरूको भिड लाग्ने गर्दछ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताएका छन्। भाषा आयोगको 9औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै भएको बताए। उनले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने जिकिर गरे। मन्त्री पाण्डेले मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको पनि बताए। सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोबाट मन्त्रालयलाई अघि बढाउने बताउँदै जानकारी दिँदै उनले भाषाहरूको संरक्षण सम्वर्धन र विकासबाट नेपालको बहुसांस्कृतिक पक्षलाई बलियो र समृद्ध बन्ने बताए। उनले संस्कृति पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा जानुपर्ने आवश्यकता रहेको बताए। उनले भने हामीले नागरिक उड्डयन क्षेत्रलाई सुधार्नुपर्नेछ। नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने भनेको सरकारी एयरलाइन्सले नै रहेछ। यो नेपाल एयरलाइन्सले एउटा बाटो लिन्छ। नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ। टिकट बढी मूल्य लिन सक्दैन, त्यसले नै कतार एयरलाइन्सलाई नियमन गर्छ। उसले पनि टिकटको पैसा बढी लिन सक्दैन। यो दिशामा अब हाम्रो संस्कृति पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा रिफर्मको दिशामा जानका लागि हाम्रो प्रमुख लक्ष्य हुनुपर्छ। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको मूल जरो उत्पादन भएको बताए। उनले संस्कृति पनि भाषामै अड्किएको बताए। भाषा नरहे संस्कृति नरहने उनले बताए। भाषा बिना संस्कृतिको मौलिकता हराउने पनि उनको भनाइ छ। उनले भने भाषाको मूल जरो हो उत्पादन पद्धति, संस्कृति पनि त्यसैमा अडिएको हुन्छ। त्यही संस्कृतिको एउटा भाग भाषा पनि हो। हामी हाम्रो उत्पादन पद्धति यदि समाप्त पार्छौँ भने हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो संस्कृतिको मौलिकता पनि हराउँछ, हाम्रो भाषा पनि हराउँछ। अध्यक्ष ठाकुरले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्ने बताए। भाषा आयोगले गरेका सिफारिसलाई कार्यान्वयन गर्न उनले आग्रह गरे। कास्कीको पोखरा महानगरपालिका र जापानको होकुतो सहरबीच पर्वतीय नगर मित्रता कायम भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जापानको यामानासी प्रिफेक्चर स्थित होकुतो नगरका नगर प्रमुख एइजी उएमुराले गत शुक्रबार भगिनी सम्बन्ध स्थापनामा हस्ताक्षर गरेका हुन्। दुवै नगरहरूबीच मैत्रीपूर्ण सम्बन्ध, पारस्परिक विश्वास र सम्मानको आधारमा पर्वतीय नगर मित्रता कायम गरिएको पोखरा महानगरपालिकाका नगर प्रमुख आचार्यले बताए। उनका अनुसार दुवै शहरहरूका नागरिकहरू एक अर्काको पर्वतीय भूगोल, संस्कृति र इतिहासलाई सम्मान गर्दै भविष्यमा हुने द्विपक्षीय सहयात्रालाई आपसी हित, विकास साझेदारी र जनसम्बन्धको आयामका आधारमा प्रभावकारी बनाउँदै अगाडि बढाउन प्रतिबद्ध रहनेछन्। पोखरा महानगरपालिकाको अन्तर्राष्ट्रिय नगरसँगको भगिनी सम्बन्ध जापानको कोमागानेसँग सन् 2001 मा कायम गरिएको थियो। त्यसको निरन्तरताले विदेशका विभिन्न 14वटा शहरसँग पोखराको मितिरी साइनो जोडिएको छ। नगर प्रमुख आचार्यले भने पछिल्लो पटक 15औं अन्तर्राष्ट्रिय नगरका रूपमा जापानको होकुतो नगरसँग हामीले नयाँ सम्बन्धको सुरुवात गरेका छौँ। यसले पोखरा जस्तै हिमालको काखमा रहेको होकुतोसँग पर्वतीय संस्कृति, रहन सहन र समग्र पर्यटन विकासका असल अभ्यासहरूको आदान प्रदानमा महत्त्वपूर्ण योगदान पुग्नेछ। अन्तर्राष्ट्रिय मैत्री भावद्वारा प्रेरित भई दुवै शहरका नागरिकहरूबीच मैत्रीपूर्ण भावनाको विकास गर्दै शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन र पूर्वाधारको विकासमा आपसमा सहकार्यसहित द्विपक्षीय सांस्कृतिक अनुभव, ज्ञान, सिप र प्रविधिको आदान प्रदानलाई महत्त्वका साथ अगाडि बढाउन आफूहरूका बीचमा समझदारी भएको होकुतो नगरका नगर प्रमुख उएमुराले बताएका छन्। महोत्तरीको भङ्गाहा नगरपालिका वडा नम्बर 4 को रामनगर वृत्ता र 5 को सीतापुर बीचमा रहेको बहहडी खोलामा 7 वर्ष अघि बनेको पुल अझै प्रयोगमा आउन सकेको छैन। तत्कालीन जिल्ला विकास समिति जीविस महोत्तरीबाट 2074 सालमा निर्माण सम्पन्न भएको यो पुलको पूर्वतर्फ सडक नहुँदा प्रयोगमा आउन नसकेको हो। पुल अलपत्र हुँदा जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता छ। बनेको 7 वर्ष भयो तर सञ्चालनमा आएन। पुल बने पनि हामीलाई दुःख उस्दैछ, स्थानीय समीर मनसुर गुनासो गर्छन्। महोत्तरीको गौशालादेखि धनुषा 6 लेन सखुवा महेन्द्रनगरमा जोडिने यो सडकमा बनेको पुलको पूर्वतिर सडक नै छैन, सडक अलि उत्तरपट्टि छ। वडा नम्बर 5 का बासिन्दा शनिचर सदा पुल एकातिर सडक अर्कोतिर हुँदा आवत जावत गर्न कठिन भएको बताउँछन्। सदा भन्छन्, हेर्नुस् यहाँ बाटो छ, पुल उता छ, पुल माथि चढ्ने बाटो नै छैन, कसरी त्यसमा आवत जावत गर्ने। यो पुल जिल्ला विकास समिति महोत्तरीबाट 2074 मा बनेको थियो। 29 असार 2071 मा ठेक्का सम्झौता गरेर एलिट कन्स्ट्रक्सन काठमाडौँले 2,62,43,016 रुपियाँ 52 पैसामा 50 मिटर लामो पुल बनाएको हो। पूर्वाधार विकास कार्यालय महोत्तरीका इन्जिनियर वीरेन्द्र शाहका अनुसार सुरुमा 2,42,59,133 रुपियाँ 80 पैसामा 28 असोज 2072 मै पुल निर्माण गरिसक्ने सम्झौता कम्पनीसँग भएको थियो। तर उसले 4 वर्ष लगाएर आर्थिक वर्ष 2074
2075 मा पुल निर्माण सम्पन्न गर्यो। भेरिएसन मार्फत ठेकेदार कम्पनीलाई थप 20 लाख रुपियाँ दिनुपर्ने भयो। हालसम्म निर्माण कम्पनीले 2 करोड 24 लाख भुक्तानी पनि पाइसकेको इन्जिनियर शाहले बताए। निर्माण कम्पनीका प्रतिनिधि दिपेन्द्र शाहका अनुसार 2074 को जेठमा पुल निर्माण सम्पन्न भएको थियो। सञ्चालनको तयारीमै रहेका बेला त्यसै वर्ष आएको ठूलो बाढीले पुलको पूर्वतर्फको विङ्गल बगायो। सरकारले बजेट नछुट्याउँदा मर्मत अभावमा पुल सञ्चालनमा नआएको उनको भनाइ छ। पुल सञ्चालनको तयारी थियो तर ठूलो बाढी आउँदा पूर्वतर्फको विङ्गल नै बगाइदियो। संघीयतापछि जीविस पनि विघटन भयो। सरकारले बजेट छुट्याएन जसको कारण मर्मत गरेर पुल सञ्चालन हुन सकेन। हाम्रो भुक्तानी पनि बाँकी रह्यो उनले भने। अघिल्लो आर्थिक वर्ष 2080-81 मा भौतिक पूर्वाधार कार्यालय जनकपुरबाट छुट्याएर महोत्तरीमा छुट्टै स्थापना गरिएको छ। अब फाइल पूर्वाधार कार्यालय महोत्तरीमा लगिएको छ। निर्माण व्यवसायी झाले जीविसले उपलब्ध गराएको डीपीआर अनुसार नै पुल निर्माण गरेको तर्क गरे। बाटो अनुसार नै बन्नुपर्छ भन्ने छैन, हल्का बाङ्गो भएर पनि पुल निर्माण गर्न सकिन्छ। डीपीआर अनुसार पुल निर्माण गरेका हौं उनले भने। बाढीले पूर्वतर्फको विङ्गल बगाउँदा सञ्चालनमा आएन, नत्र पुल सञ्चालनमा हुन्थ्यो। पुलको 50 मिटर पूर्व भङ्गाहा नगरपालिका कार्यालय छ तर नगरपालिकाले पनि मर्मत गरेको छैन। अन्य निकायले बनाएको पुल भएका कारण नगरपालिकाले मर्मतका लागि लगानी नगरेको भङ्गाहाका मेयर सञ्जीव कुमार शाहको तर्क छ। पुल सञ्चालनका लागि प्रदेश सरकारमा पटक पटक गएर मर्मत गरी सञ्चालनमा ल्याउन पहल भने गरेको उनी बताउँछन्। पुल जीविसले बनाएको छ, त्यसमा नगरपालिकाले लगानी गरेर सञ्चालनमा ल्यायो भने दोहोरो लगानीको कारण फस्ने सम्भावना छ। अख्तियारमा उजुरी पर्यो भने हामीले झेल्नुपर्छ, मेयर शाहले भने। प्रदेश मातहतमा यो योजना गइसकेकाले पटक पटक भौतिक पूर्वाधार मन्त्रालयमा गएर मर्मत गरी सञ्चालनमा ल्याउन पहल गरे तर अहिलेसम्म काम भएन। त्रिशुली नदी करिडोर र त्यसका सहायक खोलामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न महत्त्वपूर्ण मानिएको चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनको निर्माण अन्तिम चरणमा पुगेको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचे स्थित चिलिमे हब सबस्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरोबेसी स्थित त्रिशुली 3B हब सब स्टेसनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माणको अन्तिम चरणका काम भइरहेका छन्। प्रसारण लाइन निर्माणका बाँकी काम सम्पन्न गरी दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी धमाधम अगाडि बढिरहेको छ। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत नै 220, 132, 33 केभीका चिलिमे हब र त्रिशुली 3B हब सब स्टेसन निर्माण सम्पन्न भइसकेका छन्। प्रसारण लाइनमा पर्ने 76 वटा टावर मध्ये 75 वटाको निर्माण सम्पन्न भएको छ। एउटा टावर जडान कार्य अन्तिम चरणमा छ। कुल 28 किलोमिटर प्रसारण लाइन मध्ये 5 किलोमिटर मात्र तार तान्न बाँकी छ। टावर जडान र बाँकी रहेको तार तान्न 200 जना श्रमिक परिचालित छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायत सम्मिलित उच्चस्तरीय टोलीले शनिबार प्रसारण लाइन निर्माणको कार्यको स्थलगत अनुगमन गरी दशैं अघि नै काम सक्ने समयसीमा तोकेको छ। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा महिलाको हत्या गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीका 40 वर्षीय राम विनय महरा र 24 वर्षीय सन्तोष राम महरा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। सुन्दरी जल स्थित ढुङ्गाको चेपभित्र शङ्कास्पद अवस्थामा बिहिबार महिलाको शव भेटिएको थियो। प्रहरीका अनुसार उनी मजदुरी गरेर गुजारा चलाउँदै आएकी महिला हुन्। सुरुमा नाम सहितका विवरण नखुले पनि प्राविधिक पक्ष र मानवीय सूचनाहरूको विश्लेषण गरेर अनुसन्धान गर्दै जाँदा संलग्न व्यक्तिहरू शनिबार वसुन्धरा क्षेत्रबाट पक्राउ परेका हुन्। अधिकारीले थपे हाल उनी सिराहाकी राम दुलारी भएको भन्ने बुझिएको छ। यद्यपि हालसम्म उनको परिवार तथा आफन्त सम्पर्कमा आएका छैनन्। प्रारम्भिक जाँचका क्रममा हत्याको कारण प्रेम सम्बन्ध हुन सक्ने आशंका गरिएको छ। थप अनुसन्धान भइरहेको अधिकारीले बताएका छन्। झापामा गोठमा बाँधेर राखिएको 2 महिनाको गर्भिणी गाई चोरी गरेपछि काटेर खाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गत भदौ 18 गते रातको समयमा झापा दमक नगरपालिका वडा नम्बर 2 बस्ने लक्ष्मण विष्टको वडा नम्बर 1 स्थित पानी ट्याङ्की गोठमा बाँधिएको गाई चोरी भएको थियो। उक्त गाई गोठदेखि करिब 100 मिटर पूर्वतर्फ रहेको खाली प्लटिङ जग्गामा लगी काटेर मासु लगेको उजुरीका आधारमा अनुसन्धानका क्रममा संलग्नता खुलेपछि 4 जनालाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। पक्राउ पर्नेमा दमक स्थित बेलडाङ्गी शिविरमा आएका भुटानी शरणार्थीहरू प्रेम बहादुर विष्ट, खगेन्द्र दुलाल, विधान थापाका साथै दमक नगरपालिका वडा नम्बर 4 बस्ने गीता श्रेष्ठ रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको चन्दले जानकारी दिए।
चेक बााउन्स चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलका क्रममा चेक अनादर भएको प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था उल्लेख गर्ने सहमति भएको हो। 15 लाखसम्मको चेक अनादरमा 1 महिना कैद, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र करोडभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति जुटेको समितिका सभापति सन्तोष चालिसेले बताए। सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी नै विधेयकलाई अन्तिम रूप दिइने उनले सुनाए। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा भएका छलफल सकारात्मक रहेको भन्दै दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताए। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको पौडेलको भनाइ थियो। सांसद सूर्य थापाले चेक अनादरका घटनामा राष्ट्रिय मानकका आधारमा क्षतिपूर्ति वा ब्याजको व्यवस्था राख्नुपर्ने र चेकका कारण विश्वासको सङ्कट आउन दिन नहुने बताए। सांसद डाक्टर प्रकाश महतले जेल सजाय काटेका भरमा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने भन्दै 5% जरिवाना सहित कैदको व्यवस्था व्यवहारिक रहेको बताए। सांसद डाक्टर स्वर्णिम वाग्लेले 1 करोडभन्दा बढीको चेक अनादरमा कडा सजाय हुनुपर्ने बताए। 2080 साउन 23 गतेको मन्त्री परिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064 लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गरेका थिए। चेक अनादर सम्बन्धी मुद्दामा फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एक रूपता बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आइतबार 1 खर्ब रुपियाँ तरलता खिच्ने भएको छ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 1 खर्ब रुपियाँ तरलता खिच्न लागिएको केन्द्रीय बैंकले जनाएको छ। 2 भदौमा निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब खिचेकोमा आइतबार उक्त उपकरण परिपक्व हुँदैछ। उक्त उपकरणको सावा ब्याज भुक्तानी हुने दिन नै पुनः 21 दिनका लागि 1 खर्बको निक्षेप सङ्कलन उपकरण बोल कबोल हुने भएको हो। यसअघि 12 भदौ र 19 भदौमा 40 अर्बको निक्षेप सङ्कलन उपकरण बोल कबोल भएको थियो, जसमध्ये 12 भदौमा 22 अर्ब 20 करोड र 19 भदौमा 37 अर्ब 80 करोड निष्कासन गरेको थियो। 21 दिन अवधिको दुवै उपकरण परिपक्व हुन बाँकी छ। चालु आर्थिक वर्ष लागेपछि नेपाल राष्ट्र बैंकले 2 खर्ब 46 अर्ब 40 करोड रुपियाँ तरलता निक्षेप सङ्कलन उपकरण मार्फत प्रशोचन गरिसकेको छ, जसमध्ये 1 खर्ब 58 अर्ब 60 करोड बक्यौता छ। 1 खर्ब आइतबार परिपक्व हुन लागेकोमा 1 खर्ब खिच्ने भएको हो। यसबाहेक स्थायी निक्षेप सुविधा अन्तर्गत 56 खर्ब 75 अर्ब 10 करोड तरलता खिचेको छ, जसमध्ये 1 खर्ब 20 अर्ब 15 करोड बक्यौता छ। चालु आर्थिक वर्षमा 21 खर्ब 21 अर्ब 50 करोड तरलता खिचेकोमा 2 खर्ब 78 अर्ब 75 करोड बक्यौता रहेको केन्द्रीय बैंकले जनाएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार 25.46 अङ्क घटेको छ। सो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2701.9 अङ्कमा कायम भएको छ। बजार दिनभर उतार चढावमा रह्यो। 12 बजेर 27 मिनटमा 2760 अङ्कसम्म पुगेको बजार 2 बजेर 58 मिनटमा 2679 सम्म झर्यो। 85 कम्पनीको मूल्य बढ्दा 157 को घट्यो भने 3 को स्थिर रह्यो। बजार घट्दा कारोबार रकम केही बढेको छ। बिहिबार 9 अर्ब 65 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 12 करोडको कारोबार भयो। माइक्रो फाइनान्स समूह 1.21 तथा उत्पादन समूह 0.50% बढे। बैंकिङ 1.58, विकास बैंक 2.07, फाइनान्स 1.24, होटल तथा पर्यटन 1.41, हाइड्रोपावर 0.60, लगानी 0.54, जीवन बीमा 1.42, निर्जीवन बीमा 1.28, अन्य 1.31 तथा व्यापार समूह 1.24% घटे। समग्र बजार घट्दा पनि 4 कम्पनीको मूल्य 10% बढ्यो। माहुली लघुवित्त, सृजनशील लघुवित्त, मिड सोलु हाइड्रोपावर र मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको मूल्य 10% बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 8, उन्नति सहकारी लघुवित्तको 7.3, गणपति लघुवित्तको 6.6% मूल्य बढ्यो। 3 स्टार हाइड्रोपावरको 10, गुडविल फाइनान्सको 6.05, दोल्ती पावरको 4.5, मातृभूमि लघुवित्तको 4.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा सिइडिबी हाइड्रोपावर, एसआइडिसिएल प्रोमोटर, ग्रीन लाइफ हाइड्रोपावर, गुडविल फाइनान्स र एनएलजी इन्सुरेन्स क्रमशः अगाडि रहे।
अब अन्तर्राष्ट्रिय खबर। अल्जेरियालीहरूले नयाँ राष्ट्रपति चयन गर्न शनिबार मतदान गरेका छन्। देशका 2 करोड 30 लाख भन्दा बढी नागरिकहरू मतदान गर्न योग्य छन्। स्थानीय समयअनुसार बिहान 8 बजेदेखि मतदान सुरु भएको थियो। दुर्गम क्षेत्रहरूका लागि मोबाइल मतदान केन्द्रहरू गत बुधबारदेखि सञ्चालनमा छन्। विदेशी मतदान सोमबारबाट सुरु भएको थियो। विदेशमा बस्नेको संख्या 8 लाख छ। निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र प्राधिकरणले मतदान प्रक्रियाको निरीक्षण गर्दछ। राष्ट्रपतिको दौडमा 3 जना उम्मेदवारहरू सामेल छन्। वर्तमान 78 वर्षीय राष्ट्रपति अब्देल मजिद तौबन्ने व्यापक समर्थनको साथ स्वतन्त्र उम्मेदवारको रूपमा दोस्रो कार्यकालका लागि उम्मेदवार छन्। 57 वर्षका अब्देलाली हसनी चेरिफ, 41 वर्षका मुभमेन्ट अफ सोसाइटी फर पीसका प्रमुख युसेफ आउचिचे पनि उम्मेदवार छन्। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलको ब्ल्याक सी तटमा विस्फोटक पदार्थ भएको वस्तु फेला परेको छ। एकजना माछा मार्ने व्यक्तिले सहरको युरोपेली तर्फको अनारबुतकोय जिल्ला नजिकै समुद्रमा एउटा ठूलो फलामको वस्तु तैरिरहेको देखेपछि सुरक्षा निकायलाई जानकारी गराएका थिए। लामो प्रयासपछि टोलीहरूले सफलतापूर्वक वस्तुबाट विस्फोटक पदार्थ निकालेका थिए, जसलाई थप परीक्षणको लागि लगिएको छ। अन्तमा खेल खबर। नेपालको राष्ट्रिय महिला भलिबल टोली पहिलोपटक अन्तर्राष्ट्रिय भलिबल महासङ्घ फिबको आधिकारिक प्रतियोगिता खेल्न बुधबार मालदिप्स जाँदैछ। नेपालले मालदिप्समा महिला विश्व भलिबल च्याम्पियनसिप अन्तर्गत एसियन सेन्ट्रल जोन छनौट प्रतियोगिता खेल्नेछ। शुक्रबार सुरु हुने प्रतियोगितामा नेपालले आयोजक मालदिप्ससँगै इरानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेता टोलीले अर्को चरणमा खेल्ने अवसर पाउनेछ। प्रतियोगिता खेल्न लागेको नेपाली टोलीमा 12औं दक्षिण एसियाली खेलकुद साग खेलेका खेलाडी समावेश गरिएको छ। मंगलबार नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव केशव कुमार विष्ट, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा लगायतले विदाय गरे। नेपाली टोलीमा कप्तान विनिता बुढाथोकी, उपकप्तान मन्जु गुरुङ, सरस्वती चौधरी, प्रतिभा माली, नेविका चौधरी, रेशमा भण्डारी, अरुणा शाही, कोपिला उप्रेती, उषा कुमारी विष्ट, मनिषा चौधरी, कृपा अधिकारी र कमला पुन छन्। नेपाली टोलीले सुदेश कुमार रिमाल र सलिना श्रेष्ठको प्रशिक्षणमा प्रतियोगिता खेल्नेछ। टोलीको व्यवस्थापक नेपाल भलिबल सङ्घकी सदस्य जुनु पुन मगर रहेका छन्। UEFA नेसन्स लिग फुटबलमा इङ्ल्यान्ड विजयी भएको छ। शनिबार राति भएको खेलमा इङ्ल्यान्डले आयरल्यान्डलाई 2-0 को गोल अन्तरले पराजित गरेको हो। इङ्ल्यान्डको जितमा डेक्लन राइस र ज्याक ग्रिलिसले एक गोल गरेका थिए। इङ्ल्यान्डले दुवै गोल पहिलो हाफमा गरेको हो। खेलको 11औं मिनेटमा राइसले गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। 26औं मिनेटमा राइसकै पासमा ग्रिलिसले गोल गर्दै अग्रता दोब्बर बनाए। त्यसपछि निर्धारित समयभित्र थप गोल नभएपछि जर्मनी 2-0 को जित दर्ता गर्न सफल भयो। यही समूहमा रहेको ग्रिकले फिनल्यान्डमाथि 3-0 को जित दर्ता गरेको छ। ग्रिकका फोटिस इओनिडिसले 2 गोल गर्दा 1 गोल भने उपहार पाएको थियो। 23औं मिनेटमा इओनिडिसले गोल गर्दै ग्रिकलाई अग्रता दिलाए। 37औं मिनेटमा फिनल्यान्डका बेन्जामिन कलमनले आफ्नै पोस्टमा गोल गरेपछि ग्रिकको अग्रता दोब्बर भयो। 76औं मिनेटमा इओनिडिसले व्यक्तिगत दोस्रो गोल गरेपछि ग्रिक 3-0 को सहज जित निकाल्न सफल भयो। समूह 2 मा ग्रिकले 3 अङ्क जोड्दै आफूलाई शीर्ष स्थानमा राख्दा समान अङ्क रहेको इङ्ल्यान्ड दोस्रो स्थानमा छ। आयरल्यान्ड र फिनल्यान्ड क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्। यी टिमले भने अङ्कको खाता खोलेका छैनन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।